नमस्ते आज 2076 साल पौष 23 गते यतिखेर 2:30 हुन लागेको छ म सैलुङ गाउँपालिकाको यो झोर झोर भन्ने ठाउँमा छु यहाँ तपाईहरु हिउँ परिरहेको देख्न सक्नुहुन्छ मेरो जिउमा आइरा छ एकदमै बाक्लो हिउँ पर्दै छ माथि देखि अहिले घाम लागेको छ घाम एकछिनमै यहाँ भागेर हिउँ पर्दै छ हिउँ यति रमाइलो परिरहेछ कपासको जस्तो खुरु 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 झैराछ मैले हिउँ खाइरा छु मुखा पनि आउँछ यो हिउँ हिउँलाई यो एकदम उत्सवमय बनाउने यो संयोग चाहिँ आज असाध्यै धेरै साथीहरू बिचमा जुडिया छ होमस्टे तालिमको क्रममा यो हिउँ खेल्न पाउँदाखेरि म असाध्यै खुसी छु हिउँ थ्याङ्क यू